राजा थियो रे अनि त्यो राजालाई अनि उसको श्रीमती रानी उसको रानी एकदम सुन्दर रानी संसारमा त्यो भन्दा सुन्दर कतै नपाएको एउटा सुन्दर रानी एउटा त्यो राजाको सँगै बसिरहेछ अनि त्यो रानीको नाम चाहिँ नि लुम्बिनी रहेछ लुम्बिनी देवी अनि त्यो राजाले त्यो रानीको खुशीको लागि जे पनि गर्न सक्ने त्यस्तो रहेछ अनि रानीलाई एउटा उद्यान चाहिँ नि इच्छा भएको हुँदाखेरि अनि त्यो राजाले अब त्यो ठाउँ खोजेर सबभन्दा राम्रो ठाउँ चाहिँ नि त्यही क्षेत्रमा पढेर अनि त्यो क्षेत्रमा उहाँले रानीको लागि एकदम राम्रो उद्यान चाहिँ नि बनाएर अनि त्यो उद्यानको नाम चाहिँ लुम्बिनी उद्यान भनेर राख्नु भएको रहेछ अनि त्यही उद्यानमा चाहिँ नि बुद्ध चाहिँ नि जन्मिनु भएको त्यही ठाउँमा अनि त्यो बुद्ध आमाको कोखमा चाहिँ नि 10 महिना चाहिँ नि बस्नुभयो अब साधारण मान्छे भए 9 महिना होला तर बुद्ध चाहिँ नि 10 महिना बस्नुभयो आमाको कोखमा अब त्यो जन्मिने बेला चाहिँ नि खासै अब बुद्ध शुद्धदाना राजा उसको बा राजा शुद्धदानाले र महामाया त्यो जन्मिने बेला चाहिँ नि उनीहरूको त्यति बेलाको एउटा चलनमा चाहिँ नि पहिलो प्रथम सन्तान चाहिँ नि आमाको माइतीमा चाहिँ नि जन्म लिनु त्यस्तो एउटा चलन चाहिँ रहेछ हुन त अहिले पनि त्यस्तै होला अनि त्यसो हुँदाखेरि अब त्यो जन्मिने बेला भइसक्यो अब देवदाह भनेको त्यो माइता त्यस ठाउँमा चाहिँ नि महामाया र उहाँको सपरिवार उनको त्यो सबै परिचारकहरू सबै लिएर अनि त्यो जाँदाखेरि अनि बीच बाटो चाहिँ नि लुम्बिनीमा त्यहाँ एउटा विश्राम लिनुभयो त्यहाँ विश्राम लिँदाखेरि अनि त्यहाँको एउटा त्यहाँ चाहिँ नि उहाँले त्यो के भन्छ प्रसाव पीडा चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो त्यो हुँदाखेरि अनि महामायाले त्यो अशोक वाटिका त्यो रुखमा चाहिँ हातले यसो समातेर अनि त्यो पीडा चाहिँ नि सहन खोजेको अनि त्यही समयमा चाहिँ नि बुद्ध जन्म भएको सिद्धार्थ चाहिँ त्यहाँबाट जन्म भएको हो भन्ने यस्तो कुरा छ अनि त्यो जन्मिएको र अनि त्यो जन्मिँदाखेरि हाम्रो भनाइमा चाहिँ त्यो इन्द्र र ब्रह्माहरू पनि त्यहाँ आएर उसलाई त्यो पानीहरू नुहाउने सबै चाहिँ नि त्यो इन्द्र र ब्रह्माहरूले गरेको अनि त्यसपछि बुद्ध जन्मिँदै बित्तिकै उहाँले 7वटा पाइला चाहिँ टेकेर अनि त्यो 7वटा पाइलामा चाहिँ नि कमलको फूल चाहिँ उत्पन्न भएको त्यस्तो वर्णनहरू छ त तपाईहरुले सुनेको पनि होला अनि त्यहाँबाट देवदाह चाहिँ नगाएर अब जन्मियो बच्चा चाहिँ जन्मियो अब फर्किने किङ शुद्धोधन राजा शुद्धोधनले अब बच्चा चाहिँ जन्मिसक्यो अब छिटो फर्केर आइजाऊ भनेर अब मेरो अर्थ चाहिँ सिद्ध भयो मेरो के भन्छ मैले मनोकामना चाहिँ पूरा भयो त्यसो हुँदाखेरि यो बच्चाको नाम चाहिँ सिद्धार्थ भनेर सिद्ध अर्थ मेरो अर्थ चाहिँ सिद्ध भयो भनेर अनि सिद्धार्थ नाम राखेर अनि उहाँ कपिलवस्तु दरबारमा चाहिँ फर्कियो अनि कपिलवस्तु दरबारमा फर्किँदाखेरि अनि त्यो बच्चा चाहिँ बुद्ध त्यो बाले शुद्धोधनले हातले यसो समातेर यसको हेर्दाखेरि त कस्तो विचित्र एकदम चमत्कार गुणै गुणले युक्त भएको एउटा बच्चा राजा शुद्धोधनको हातमा पर्दाखेरि राजा शुद्धोधन चाहिँ आश्चर्यचकित परेर अनि अब राजाको घमण्ड पनि त्यागेर त्यो बच्चाको खुट्टालाई उसले टाउकोमा यसो राखेर सर्वप्रथम राजाको प्रणाम चाहिँ नै सिद्धार्थलाई गरेको भनेको भन्छ अनि त्यसपछि अब त्यति बेला चाहिँ नि एउटा असित ऋषि भनेको एकदम प्रख्यात एउटा ऋषि चाहिँ नि त्यही
आसपासको कपिल वस्तुको एउटा जंगलमा चाहिँ नि ध्यान गरेर ध्यानमग्न भएर बसेको र उहाँले पनि त्यो एउटा बुद्ध जन्मेको एउटा बच्चा जन्मेको उहाँले पनि यो अवज्ञात चाहिँ भयो किनभने बुद्ध जन्मिँदाखेरि चमक लाइट प्रकाशहरू फैलिने त्यस्तो धेरै धेरै लक्षणहरू उहाँले देख्दाखेरि अनि त्यो आशित मुनिले चाहिँ नि अवश्य नै यो कपिल वस्तु दरबारमा चाहिँ नि एउटा सन्तान जन्मेछ त्यो सन्तान चाहिँ अवश्य नै एउटा विशेष सन्तान चाहिँ हुन सक्छ म जति बुढो भए पनि त्यसको एउटा दर्शन नगरेर चाहिँ नि हुँदैन भनेर अनि त्यो आशित मुनि चाहिँ दरबारमा जानुभयो दरबारमा गएर अनि त्यो राजा शुद्धोधनको समक्ष आउँदाखेरि राजा शुद्धोधन पनि चकित पर्यो किनभने त्यो मुनि चाहिँ त्यतिकै मान्छेको घरमा चाहिँ जाने एउटा मुनि ऋषि चाहिँ होइन आज अचानक यस्तो किन आएको भन्दाखेरि अनि तपाईले एउटा बच्चा जन्मेछ अनि त्यो बच्चा म त्यसको दर्शन गर्न लागि म आएको हो भनेर अनि त्यो अब यो बच्चाको भविष्य के छ तपाईले यसो हेर्नुस् भनेर तपाई त अन्तर्यामी हो यसको भविष्य के छ हेर्नुस् भन्दाखेरि अनि त्यो आशित मुनिले हातमा यसो लिएर बच्चाले राम्रोसँग निहालेर अनि पछि उहाँको आँखाबाट आँसु टिपटिप गरेर खस्यो अनि त्यो खस्दाखेरि त्यो शुद्धोधन उहाँको बाउ राजा शुद्धोधन एकदम डराएर अब लखा अब यो भविष्य यो बच्चाको त केही अनिष्ट चाहिँ हुने जस्तो रहेछ किनभने यो ऋषिले सबै थाहा हुन्छ अनि उसको आँखाबाट आँसु झर्यो भनेर के भएछ भनिदिनुस् न यसको भविष्य के छ भन्दाखेरि अनि ऋषिले भन्यो होइन त्यस्तो बच्चाको भविष्य त एकदम राम्रो छ तर मेरो आफ्नै कर्म यति नराम्रो छ कि यो बच्चा निर्वाण प्राप्त भएर यसको धर्म उपदेश सुन्ने कर्म सुन्ने एउटा भाग्य चाहिँ नि मसँग छैन रहेछ त्यही भएर म आफूलाई मन दुखेर आँसु झरेको हो यो बच्चा भविष्यमा कि त संसार पुरै संसारमा कब्जा गर्ने एउटा चक्रवर्ती राजा चाहिँ हुन सक्छ कि त यो भिक्षु बनाएर यसले निर्वाण प्राप्त भएर यो बुद्ध हुन सक्छ यो दुईटामा के न के यो हुन्छ त्यो साधारण मान्छे चाहिँ हुँदैन कि त चक्रवर्ती राजा हुन्छ कि त यो बुद्ध हुन्छ भनेर उहाँले भविष्यवाणी चाहिँ गर्नुभयो अब त्यो भविष्यवाणी सुन्दाखेरि राजा शुद्धोधनको विचारमा चाहिँ अब त्यो बुद्ध त नभयोस् तर चक्रवर्ती राजा चाहिँ नै हुनु पर्यो त्यो हाम्रो कुल र हाम्रो यो शक्य गोत्रको इज्जत हो सम्मान हो यो चक्रवर्ती राजा चाहिँ नै हुनै पर्छ भनेर उहाँले निश्चय गर्यो okay so the third is janma so birth yeah so Buddha choose to be born into the Lumbini that is because that Mahamaya and Father Shuddhodana is in the Kapilavastu kingdom, and from there, when the Buddha was in her womb for 10 months. Normal children is for 9 months, but the Buddha took about 10 months. So when she was about to give birth, then in that tradition they have to go to their mothers or their hometowns of the mother and to give the first birth in the hometowns. So in that regards, the Mahamaya start to leave from the Kapilavastu kingdom and on the way to the Lumbini. So that Lumbini is where, the Buddha was born, Siddhartha was born. And the Lumbini itself is actually a very special place because in the very ancient time, there was a king, and the king has a very beautiful queen. She's the most beautiful woman in the world. So that the queen's name is Lumbini Devi. And so the king was king really wants to make her happy all the times. So he keep on asking her what you want, So she wants to have one beautiful garden. So the king
find that location and create a very, very beautiful garden, and then put under her name Lumbini Udyan or Lumbini Gardens. So that place is the where the Mahamaya came to, her whole entourage came to that place. And when she was there, then she started to get some kind of pain, like give birth, before she's about to give birth, And so she was just holding the Ashoka tree as a banyan tree. And from there, then the Buddha was born, the Siddhartha was born, the baby was born. And then the heavenly king like Indra, Brahma also came and showered the baby. And then immediately after birth, he took 7 steps. And each steps, there's a kind of lotus flowers bloomed. And so after that, the King Shuddhodana asked the whole entourage to come back to the Kapilvastu palace. And when come to the Kapilvastu palace, then there was a great saint called Asita saint. So this saint news about some special baby has been born in the Kapilvastu kingdom. So he took time to go there, and he wants to see this baby. So this is the Asita Muni Rishi is actually omniscient. He knows about the future. He knows about everything. So when he see this Buddha, the Siddhartha baby, then he was very, very, he got some kind of very special feelings. And so the King Shuddhodana asked him about his future, the baby's future. Then he was looking at the baby, and then he started to drop a tear. And then King Shuddhodana was very worried, must be something wrong with my baby, my baby maybe have some obstacles, So he sort of asked him, what's wrong, please tell me. So the Asita Muni Rishi tell him, it's not because of the baby, nothing wrong with the baby, but it's just because of my own unfortunate circumstances that I drop my tear. So this baby will become a Buddha, and he will liberate all sentient beings. But I'm so old, I will be dying soon. So I do not have a chance to see him enlightened. I do not have a chance for him to give teachings. And so that's why I feel very, sad about this. Yeah. Okay. अब यसपछि अब बच्चा जन्मिसक्यो, सिद्धार्थ जन्मियो, अनि त्यहाँबाट चाहिँ नि त्यति बेलाको प्रचलन अनुसार बच्चा जन्मिएर सायद करिब 7-8 वर्षमा चाहिँ नि त्यो गुरुकुलमा पठाउने एउटा त्यो रहेछ। अनि त्यो गुरुकुलमा पठाएर अनि त्यहाँको एउटा विद्वान गुरुले को जिम्मामा लगाएर अनि त्यो बच्चालाई शिक्षा दिने एउटा त्यो रहेछ। अब शिक्षा चाहिँ के दिन्छ भने एउटा 5 लघु विद्या, 5 महाविद्या। 5 लघु विद्या भनेको एउटा साधारण विद्या जस्तै हो, एउटा काव्य, अभिधान विद्या, छन्द विद्या, नाटक विद्या, गणना विद्या। अब यिनीहरू नै हो। काव्य विद्या भन्दाखेरि एउटा कविता, काव्यहरू, अभिधान विद्या भन्दाखेरि यो पनि एउटा काव्यको एउटा लेख्ने तरिका, एउटा अब के भन्छ हाम्रो निबन्ध लेख्ने तरिकालाई अभिधान विद्या जस्तै होला। छन्द विद्या भन्दाखेरि एउटा नाममा कति विशेषता नामहरू हुन्छ, जस्तै अब बुद्धलाई सम्यक सम बुद्ध, तथागत, अब त्यस्तो विभिन्न किसिमको नामहरू हुन्छ। अनि त्यो नामहरू सबै बुझ्ने त्यसको ज्ञान राख्नेलाई छन्द विद्या भन्छ। नाटक विद्या भनेको एउटा नाट्य कला। गणना विद्या भन्दाखेरि यो म्याथमेटिक, यो गणित। अब त्यस्तै अब नाट्यकलामा चाहिँ 30 किसिमको हुन्छ, वाद्यवादनमा चाहिँ 18 किसिमको हुन्छ, राग र सुर संगीतमा चाहिँ 7 किसिमको हुन्छ, नृत्य कलामा चाहिँ 9 किसिमको हुन्छ। अब यी सबै ज्ञानहरू चाहिँ सिद्धार्थले हासिल गर्नुभयो। अनि 5 महाविद्याको विषयमा बोल्दाखेरि शिल्प विद्या। अब शिल्प विद्या भन्दाखेरि यो धेरै
बृहत विद्या हो यसमा शारीरिक व्यायामहरु पनि यसमा हुन्छ अनि यो आर्ट्स कलाको विद्याहरु पनि सबै त्यसमा हुन्छ खास यसमा 64 ले 84 त भन्दैन 64 कलाहरु हुन्छ त्यो शिल्प विद्यामा अनि दोस्रो चाहिँ चिकित्सा विद्या यो चाहिँ यो मेडिसिन चिकित्सा विद्या हो तपाईहरु थाहा हुनुहुन्छ यहाँहरु सबैले शब्द विद्या यो चाहिँ व्याकरण शब्दको विषयमा हेतु विद्या चाहिँ तार्किक हो अनि 5 चाहिँ आध्यात्मिक विद्या अब यो सबै चाहिँ सिद्धार्थले हासिल गर्नु पायो त्यो गुरुकुलमा बसेर अनि उहाँले त्यो सबै हासिल गरेर अनि अन्तमा चाहिँ उहाँ गुरुकुलबाट फर्केर आफ्नै दरबारमा चाहिँ आउनु भयो अनि त्यसपछि क्षमाङ्कार हुनु भन्दाखेरि यो बुद्ध सिद्धार्थ प्रचलन अनुसार विद्याहरु सबै सिकिसकेपछि अनि उहाँको विवाह हुन्छ अब त्यो राजकुमार सिद्धार्थको विवाह यशोधराका साथ अब यो चाहिँ एउटा प्रचलन अनुसार राजकुमारको विद्या सबै सकेर अनि यशोधरासँग बिहे हुनु अनि त्यो पनि यशोधरा पनि आफ्नै एउटा धेरै पुण्य कमाएको एउटा त्यस्तो रहेछ अनि अब शुद्धोधनले राजकुमारको एउटा बिहे गर्नुपर्छ भन्दाखेरि अनि बुद्धले सिद्धार्थले पहिला चाहिँ धेरै टाल्यो म त्यस्तो गर्दैन भनेर अनि पछि जसै गरे पनि गर्नुपर्छ भन्दाखेरि बिहे गर्नै पर्छ भन्दाखेरि अनि बुद्धले भन्यो हुन्छ अनि म केटी चाहिँ म आफै रोज्छु भनेर अनि त्यो दरबारमा गहनाहरू धेरै चाहिँ थुपारेर अनि कपिलवस्तुको पुरै केटीहरू सबै आउन दर्शन गर्न आउन दिएर अनि त्यो आउँदाखेरि एउटा गहना दिएर अनि बुद्धले केही जवाब नदिएर फर्काइदियो अनि अन्तमा चाहिँ सबै सकेर अब त्यो गहना गिफ्टहरू सबै सकेर अनि अन्तमा चाहिँ यशोधरा चाहिँ पहिला उ नजाने भनेर पछि बाउले जानै पर्छ भनेर अनि यशोधरा आउँदाखेरि अनि बुद्धसँग केही पनि छैन त्यो गिफ्ट दिने केही पनि छैन अनि पछि बुद्धले यो यशोधरालाई यो चाहिँ एकदम सुशील रहेछ एकदम राम्रो रहेछ गुणयुक्त रहेछ भनेर अनि उहाँको आफ्नै औँठी चाहिँ झिकेर अनि यशोधराले दिनु पायो अनि त्यहाँबाट चाहिँ यशोधरासँगै उहाँको विवाह चाहिँ भयो क्षमाङ्कार हुनु ओके So I think I may not explain so much about. The fourth is that Buddha Siddhartha, when he mastered all the arts, all the knowledge, So in those time, they have a gurukul, which is like a school. When the children is 8 years old, they send to the forest where there's a master, and then the master will teach all the knowledge. There are 5. Ordinary knowledge and 5 major knowledge. So all these knowledge are teach, and then when the knowledge is all mastered, then come back to the palace. And when he come to the palace, then he start to the king wish the crown prince to be married. So Siddhartha do not wish to marry, but then the king insists. So the Siddhartha say, okay, in that case, I will choose the woman. And so the royal treasurer, they bring out all the jewelries. And then the Siddhartha gave every woman of the Kapilavastu, they let them come and he just gave them a gift. But he didn't choose anyone. So the last one is Yashodhara. And she's very, very behaved and she's very great woman. So when she came at the last and the gift is all run out. And then finally the Siddhartha likes her and then he gave his own ring and give it to her. And that's how the royal wedding starts. So that is a marriage. Okay, अब त्यसपछि
उहाँ बिहा गरेर बस्नुभयो अनि त्यसपछि चाहिँ नि छेठौं चाहिँ नि प्रव्रजित हुनु भन्दाखेरि अब गार त्यागेर संसारको सबै लोभ के भन्छ मोहहरू त्यागेर अनि निस्किनुलाई प्रव्रजित हुन्छ। उनीहरूले अब भिक्षु हुनु सन्यास हुनु त्यसलाई प्रव्रजित हुनुलाई भन्छ। अब त्यो कसरी भयो भने बुद्ध सिद्धार्थ चाहिँ नि एक दिन उहाँको अब त्यो के भन्छ चण्ड र अनि यो गोरा चाहिँ त्यो रातमा एकछिन उहाँ जाने बाहिर यसो घुम्ने इच्छा भएर अनि एकछिन बाहिर जाम भन्दाखेरि अनि त्यहाँ जाँदाखेरि उहाँले पहिला चाहिँ एउटा बिमारी मान्छे देख्यो अनि त्यसपछि फेरि जाँदै बिमारी मान्छे देख्दाखेरि अनि सिद्धार्थले सोध्यो यो मान्छे के भएको हो भन्दाखेरि यो बिमार भएको हो यसमा रोगले छुएको हो अनि यसले एकदम पीडा छ दुःख छ भन्दाखेरि अनि सिद्धार्थले यसो सोच्यो अब म राजकुमार भए पनि एक दिन मलाई पनि यस्तो रोग लाग्न सक्छ मलाई पनि यस्तो दुःख चाहिँ हुन सक्छ भनेर अनि मान्छेले अलिकति पीडा चाहिँ उहाँले महसुस गर्यो। अनि त्यसपछि फेरि जाँदाखेरि वृद्ध व्यक्ति एउटा बुढो मान्छे एकदम लाठी टेकेर जाँदै गएको एउटा बेर्दाखेरि अनि यो मान्छे के भएको हो भन्दाखेरि यो बुढो मान्छे हो अब वृद्ध भएको हो भनेर अनि राजकुमारले यसो सोच्यो अब म अहिले एकदम तन्दुरुस्त राम्रो छ तर एक दिन म पनि यस्तै हुन्छ असहाय यस्तो बुढो मान्छे चाहिँ बुढो चाहिँ हुन सक्छ यस्तो बुढो हुँदाखेरि कति दुःख रहेछ भनेर अनि उहाँले फेरि मनमा अलिकति पीडा चाहिँ महसुस गर्यो। अनि त्यसपछि उहाँ यसो जाँदाखेरि अनि त्यहाँ एउटा त्यो मान्छे मरेर लिएर गएको अब इन्डियामा मान्छे मरेर जाँदाखेरि तीन चार मान्छेले बोकेर राम नाम सत्य हो भनेर अनि लिएर जान्छ नि अब त्यस्तै एउटा भेट्यो। अनि बुद्धले सिद्धार्थले सोच्यो यो के भएको हो अनि यो मान्छे मरेर जानेको अब अन्तमा सबै मर्छ यस्तै हुन्छ भन्दाखेरि अनि सिद्धार्थले अब म राजकुमार भएर पनि अन्तमा चाहिँ यस्तै हुने हो भन्दाखेरि अनि उहाँ मनमा एकदम त्यो पीडा भयो मजा लागेन अब यो राजकुमार भएर पनि के काम अन्तमा त यस्तै हुने रहेछ भनेर अनि त्यसै जाँदाखेरि अनि उता फेरि त्यहाँबाट फर्केर जाँदाखेरि बाटोमा एउटा रुखमुनि एउटा शान्त चाहिँ एकदम शान्त स्वभावले बसिरहेको भेट्यो। अनि त्यो बसिरहेको भेट्दाखेरि अनि बुद्धले यो चाहिँ के हो भन्दाखेरि यो एकदम त्यो गार त्यागेर संसार त्यागेर एकदम शान्त रूपमा चाहिँ बसेको हो भन्दाखेरि अनि बल्ल उसले सोच्यो सिद्धार्थले सोच्यो यही जीवन नै राम्रो रहेछ भनेर अनि त्यहाँबाट चाहिँ उहाँ दरबारभित्र पुगेर अब जेसी गरे पनि यो दरबारमा बस्नु उचित छैन अनि यहाँबाट निस्किनु पर्छ यहाँबाट निस्केर मलाई त्यो दुःखहरूबाट निवारण गर्ने एउटा उपाय चाहिँ जसै गरे पनि मैले खोज्नु पर्यो भनेर त्यहाँबाट उहाँले एकदम दृढ निश्चय चाहिँ गरेर अनि जाने एउटा तयारी चाहिँ गर्यो। अनि त्यो जाने तयारी गर्दाखेरि अनि राति चाहिँ उहाँको एउटा त्यो एकदम मिल्ने साथी उहाँको अब परिचारक त्यो चण्डक र अनि त्यसको त्यो गोरा उसले मात्रै भनेर राति हामी भागेर जानुपर्छ भनेर तयार गरेर अनि जाने बेला चाहिँ यशोधरा सुतेको छेउमा चाहिँ एकछिन यसो गएर अनि उहाँले एउटा अब वचनबाट केही भन्न नसके पनि मनबाट चाहिँ उहाँसँग कुरा गर्यो अब म जान्छु अहिले तर पनि भविष्यमा मलाई निर्वाण प्राप्त भएपछि मलाई केही न केही फल प्राप्त भएपछि त्यो फल चाहिँ अवश्य नै तिमीसँग मैले त्यो तिमी पनि त्यसको सहभागी चाहिँ म बनाउँछु अनि एकछिनको लागि त तिमीलाई पीडा हुन्छ होला तर पनि यो भविष्यको लागि मेरो लागि मात्रै नभएर तिम्रो लागि मात्रै नभएर यो संसारको सबै प्राणीहरूको उद्धारको लागि यो तिमीले पनि सहनु पर्छ भनेर अनि त्यो मानले चाहिँ बुद्धले त्यो सिद्धार्थले यशोधरालाई त्यही भनेर अनि बिस्तारै
अनि त्यहाँबाट चाहिँ नि बुद्ध निस्कियो अब यो छ यो अहिले यो फोटोमा तपाईं हेर्दाखेरि यशोदा र सुतिरहेको बेलामा सुतिरहेको छेउमा चाहिँ एउटा सानो बच्चा छ अब यो बच्चा चाहिँ नि राहुल हो बुद्धकै बच्चा हो सन्तान हो राहुल हो तर हाम्रो महायानको ग्रन्थमा के भनेछ भने राहुल त्यति बेला जन्मे छैन राहुल चाहिँ आमाको कोखमा छ आमा त्यति कोखमा छ अनि जन्मन सकेको छैन भन्ने छ तर फेरि यो थेरवादाको बुद्धको विषयमा चाहिँ नि राहुल चाहिँ जन्मेर 1 वर्ष भएको हो भनेर त्यो कुरा रहेछ त्यसमा अलिकति फरक छ अनि राहुल कहिले जन्मे भन्दाखेरि राहुल जब बुद्धत्व प्राप्त भयो त्यही दिनमा चाहिँ नि राहुल पनि जन्म भयो भनेछ त्यसो भएपछि 6 वर्ष चाहिँ आमाको कोखमा बसेको अनि अन्तमा चाहिँ बुद्धत्व प्राप्त हुँदाखेरि अनि राहुलको पनि जन्म भयो भने अब एउटा बच्चा आमाको कोखमा 6 वर्षसम्म कसरी बस्न सक्छ भन्दाखेरि यो चाहिँ एउटा कर्म हो फेरि यसको विषयमा अर्कै उसको के कर्मले त्यो आमाको कोखमा 6 वर्षसम्म बस्नु पर्यो भनेर फेरि त्यसको एउटा कथा चाहिँ नि अलगै छ यो विनय सूत्रमा चाहिँ हामी पाउँछौं जे होस् बुद्ध चाहिँ नि त्यहाँबाट निस्किएर अनि कसैले पनि थाहा नपाएर अनि उहाँ टाढो ठाउँ चाहिँ एकदम ठाउँ त्यो कपिलवस्तु भन्दा बाहिर चाहिँ निस्किएर अनि त्यहाँबाट उहाँ एउटा स्तूपा एउटा थियो रे तर स्तूपको एउटा खण्डहार मात्र हो तर स्तूपा चाहिँ त्यति बेला छैन त्यो कुन स्तूपा हो भन्दाखेरि त्यो कश्यप बुद्धको बेलामा चाहिँ बनाएको एउटा स्तूपा कश्यप बुद्धको एउटा शेष चाहिँ त्यहाँ राखिएको एउटा स्तूपा हो तर त्यो कश्यप बुद्ध भन्दाखेरि एकदम पुरानो जमानाको हुँदाखेरि त्यो स्तूपा चाहिँ एउटा खण्डहारमा रूपमा चाहिँ पाएको हुँदाखेरि अनि त्यहाँ पुग्दाखेरि अनि उहाँले आफ्नै त्यहाँबाट चाहिँ उहाँले गोराबाट उत्रेर अनि आफ्नै बाल चाहिँ छुराले काटेर अनि अबदेखि म बुद्धत्व प्राप्त नभएसम्म अनि म चाहिँ प्रवर्जित हुन्छु भनेर अनि उहाँले त्यो प्रतिज्ञा गरेर त्यहाँबाट चाहिँ उहाँ प्रवर्जित हुनुभयो अनि उहाँको त्यो राजकुमारको त्यो वेशहरू गहनाहरू सबै चाहिँ उसको त्यो साथी जमडकले पठाएर अनि गोरा सहित चाहिँ कपिलवस्तुमा फर्काइदियो अनि उहाँ त्यहाँबाट चाहिँ त्यही ठाउँमा चाहिँ बस्नुभयो अनि त्यहाँ जाँदाखेरि अनि त्यो एउटा शिकारी मान्छे एउटा भेट्यो शिकारी मान्छेहरू भेट्दाखेरि त्यो शिकारी मान्छे चाहिँ त्यो मान्छे मरेको ठाउँमा गएर त्यसको लुगा चाहिँ उसले आफ्नै वस्त्र लुगा जस्तो बनाएर लागेको त्यस्तै एउटा अब शिकारी गरिब मान्छे एउटा भेट्दाखेरि अनि बुद्धले सिद्धार्थले तिम्रो त्यो लुगा मलाई दिनुस् मेरो यो लुगा राजकुमारको लुगा चाहिँ तिमीले दिन्छु भनेर अनि त्यो लुगा चाहिँ सटेर अनि त्यहाँबाट चाहिँ बुद्धले पाइलो कपडा लाउने सुरु गर्यो त्यहाँबाट अब त्यो चाहिँ प्रवर्जित हुनु यो 6वटा चाहिँ यो हो अब हाम्रो समय पनि मेरो यो मैले अघि भने तपाईहरुले समयले नपुग्ला जस्तो लाग्छ भनेर now the 6th is that renunciations, so Buddha, at the end Siddhartha renounced. So the reason for him to renounce is because he see 4 things. The one he see is that a very sick person, and the one he see is a very old age, and then another one he see is death, and then 4th is that he sees somebody, some who is in the meditating or is kind of saint.
So when first sight, second sight, third sight he see, then he see that, okay, being a prince is no use, because after all has to be sick, after all also have to be old age and then deaths, you know. So he think that I must find a way out from this birth, sick and deaths and all his sufferings. So similar like that, what the saint has been searching, you know. So I also must go and search, follow like these saints. So that's how he and his assistant Chandak, and so they start to leave from the palace, you know. And then he just see his wife, and just verbally, just from the mentally, he communicate with her. Okay, I have to go because I must find a way out from this suffering. And when I found, I will share with you, and you also will be liberated from the suffering. And not only you and me, but all sentient beings also liberate from suffering. So I must doing something very great. And even though you may have a little bit of difficult, but please bear it, you know. We do something very great things for everybody, you know. So that's what he told mentally, and then he left. So when he left, he across the Kapilavastu kingdom, and then at one place where there's a pure stupa, the remains of the pure stupa is there. So he cut off his hair, and all his jewelries and ornaments give to the Chandak, and the horse and Chandak left. Go back to the Kapilavastu. Okay. अनि त्यसपछि अब प्रव्रजित भइसकेर अब बुद्ध सिद्धार्थ चाहिँ नि त्यहाँबाट उहाँ जानुभयो. अब त्यो कहाँबाट उहाँले शिक्षा लिनु भनेर, अनि त्यो सिद्धार्थ चाहिँ नि पहिला एउटा गुरु भेट्यो. त्यो गुरु चाहिँ नि हाम्रो सांख्यिका गुरु भन्दाखेरि उहिले बेलामा हाम्रो यो हिन्दू भन्ने एउटा चाहिँ नि छैन रहेछ. यसको धेरै किसिमको हिन्दू रहेछ. त्यसमा चाहिँ नि चार्वाका भन्ने, निर्ग्रान्थ भन्ने, सांख्यका भन्ने, वैदिक भन्ने, अब यो चारवटा मेनली चारवटा छ. तर चारवटा भन्दा पनि धेरै छ. तर त्यसमा धेरै अब प्रख्यात भएको चाहिँ चारवटा यो चार्वाका. यो निर्ग्रान्थ भन्दाखेरि यो अहिलेको जैन जस्तै हो. त्यो केही लुगा कपडा केही नलाएर सबै त्यागेर जाने त्यो निर्ग्रान्थ भन्छ. सांख्य भन्दाखेरि यो धेरै जसो अब फिलोसोफर जस्तो हो. यो पनि एउटा सांख्यिका पनि एउटा गुरु र त्यो एउटा धर्म हो. वैदिक भन्दाखेरि अहिले यो चलिरहेको चारवटा वेद, त्यसले पालन गर्ने व्यक्तिलाई चाहिँ नै वैदिक भन्छ. अब यो चतुर्वेद भन्छ नि, ऋग्वेद, समवेद, यजुर्वेद, अथर्ववेद हो. तिनीहरूलाई अध्ययन गरेर तिनीहरूको त्यो पालन गर्नेहरूलाई वैदिक भन्छ. त्यो हुँदाखेरि अब त्यति बेला चाहिँ चार्वाका, निर्ग्रन्थ, सांख्य, वैदिक यी चारहरू चाहिँ नि मूल रूपमा चाहिँ यिनीहरू थियो. तर पनि अर्कै किसिमको पनि धेरै छ रहेछ. अनि त्यहाँबाट चाहिँ नि अलर कालमा यो चार्वाकाको गुरु रहेछ. अनि पहिला चाहिँ उहाँ अलर कालमा गएर अनि उहाँसँग चाहिँ शिक्षा लिनुभयो. अनि शिक्षा लिँदाखेरि अनि उहाँले त्यो उसको शिक्षा चाहिँ नि, उसको शिक्षा र उसको ध्यानबाट चाहिँ नि चार अरूपी समापति आयतना भन्दाखेरि अब त्यो संसारको सबैभन्दा अब उच्च श्रेणीको समाधि लाई अरूप समापति आयतना भन्छ. अब त्यसमा पनि चारवटा हुन्छ. आकाश अन्त्य आयतना, विज्ञान अन्त्य आयतना, अकिञ्चन्य आयतना, नैव संज्ञायतना भन्दाखेरि अब यिनीहरू सबै बनेर केही फाइदा छैन. जे होस्, अब बुद्ध चाहिँ नि सिद्धार्थ चाहिँ यो चार्वक गुरु अलर कालमासँग चाहिँ नि यहाँसम्म चाहिँ पुग्नुभयो. तेस्रो चाहिँ
किञ्चनय आयतनासम्म चाहिँ नि उहाँले ध्यान गरेर त्यो चाहिँ नि सबै उहाँले बुझ्नुभयो र त्यसको ध्यान चाहिँ नि उहाँले उत्पन्न भयो। अब उहाँले सिद्धार्थले यो भन्दा बढी चाहिँ म चाहिन्छ यति मात्रै मैले पुग्दिन भन्दाखेरि अनि त्यो आलार कालमाले भन्यो यो भन्दा बढी त मैले पनि जाने छैन। अब तपाईले अहिले मैले जानेको सबै तपाईले पनि जानिसक्यो रहेछ। त्यो हुँदाखेरि अब तपाई पनि यहाँ बस्नुस्, तपाई र म दुईटा मिलेर यो शिष्यहरूलाई यसको विषयमा चाहिँ ध्यान दिएर शिक्षा दिएर बसौं भन्दाखेरि अनि सिद्धार्थले भने हैन मेरो त्यो आकांक्षा छैन, म त्यो भन्दा बढी चाहिँ ध्यान गर्नु इच्छा छ भनेर अनि त्यहाँबाट बुद्ध जानुभयो। अनि त्यहाँबाट जाँदाखेरि पनि उहाँ त्यो आलार कामले भने हुन्छ ठीक छ तपाई जानुस्, तपाईले यो भन्दा बढी ध्यान चाहिँ नि प्राप्त भएपछि अवश्य नै मलाई सिकाउनु होला, मैले पनि त्यस्तो एउटा सिक्ने एउटा चाहना छ भनेर अनि त्यहाँबाट बुद्ध त्यहाँबाट निस्क्यो, त्यहाँबाट गयो। त्यहाँबाट गएर फेरि उहाँ गुरुको खोजीमा जाँदाखेरि त्यहाँ फेरि अर्को गुरु चाहिँ भेट्यो, उद्रक रामपुत्र भन्ने। अनि उद्रक रामपुत्र चाहिँ नि फेरि उसले सिकाएको चाहिँ नि यो नैव संज्ञान या संज्ञायतना हो, त्यो ज्ञान चाहिँ उहाँले सिकायो। त्यो सबभन्दा उच्च श्रेणीको अब यो संसारमा ध्यान र ज्ञान सबभन्दा ठुलो चाहिँ सबभन्दा उच्च चाहिँ नि यो चौथो चाहिँ नि हो। अनि त्यो पनि बुद्धले सिद्धार्थले एकै दिनमा चाहिँ नि उहाँले सबै हासिल गर्नुभयो र अनि उहाँले भन्यो अब यसले त संसारबाट मुक्तता हुने नहुने रहेछ, संसारमै हुने रहेछ, तर म संसारबाट मुक्त हुन चाहन्छु, यो भन्दा बढी चाहिँ मलाई ध्यान गर्नुपर्ने छ भन्दाखेरि अनि त्यो उद्रक रामपुत्रले यो भन्दा बढी त मैले जाने छैन, अनि पछि तपाईले जानेछ भने पछि तपाई आएर मलाई पनि सिकाउनु होला भनेर अनि त्यहाँबाट फेरि बुद्ध प्रस्थान गर्नुभयो। अब यो प्रवेशजित okay, so so these are the, yeah, so after he became he left from the palace and he cut off his hair, then he was searching for the teacher, and the first teacher he met is Alar Kalma, and second teacher he met is Udrak Ramputra. And those time the Hindus, they have a different, they don't call it Hindu, they have a different schools. It's called Charvaka, Nirgrantha, Sankhya, Vedic, and so. These are the four major ones, but there are many minors. So he found the teacher, which is a Sankhya, Sankhya teacher, and is Alar Kalma and Udrak Ramputra. So from there, he developed his meditation from the teacher. So there's a 4 levels of meditations, and the first teacher he reached up to the 3rd level, and then the 4th teacher he reached to the 4th levels. But Siddhartha was not satisfied with that, and he wants to learn more. So the teacher say, I can't help because I know only up to here. So then Siddhartha left from the teacher, and then he was searching by himself for the finding of the truth. Yeah. And त्यहाँबाट चाहिँ नि 7वें यो कृत्य लीला चाहिँ दुष्कारचार्यलाई पालन गर्नु भन्दाखेरि अब त्यहाँबाट अब बुद्धले सिद्धार्थले निश्चय गर्यो कि अब म आफै खोज्छु, यो गुरु खोज्ने आवश्यकता छैन, म आफै खोज्छु भनेर अनि उहाँले एकदम कठोर तपस्या गरेर एक दिनमा चाहिँ एउटा गेरा एउटा बुन्द पानी त्यस्तो पिएर अनि ध्यान गर्नुभयो। अनि उहाँको त्यस बेलाको 7 दिने चाहिँ नि 5 वटा शिष्य छ। 5 वटा शिष्य त्यो 5 वटा शिष्य चाहिँ नि आसपासमा चाहिँ नि बसेर अनि बुद्ध चाहिँ नि त्यहाँ कठोर यो 5 शिष्य कसरी भयो भन्दाखेरि अब शुद्धोदान राजा शुद्धोदानले अब सिद्धार्थ चाहिँ नि यस्तो ठाउँमा चाहिँ नि तपस्या गरिरहेको छ भन्दाखेरि अनि 300 वटा परिचारक भन्दै उसले सेवा गर्ने मान्छे सेवक चाहिँ नि 300 वटा चाहिँ नि पठायो। अनि उसको माइतबाट चाहिँ नि आमाबाट चाहिँ नि
200 वटा पठाइदियो। त्यो हुँदाखेरि अब 500 जना सेवकहरू चाहिँ नि सिद्धार्थको आसपासमा सेवा गर्नको लागि बस्यो। अनि बुद्ध सिद्धार्थले यो उपयुक्त छैन, म यस्तो हुँदैन भनेर अनि आमाबाट चाहिँ 2टा बाउबाट चाहिँ 3टा मान्छे चाहिँ राखेर अरु सबै फर्काइदियो। अब त्यो 2टा र 3टा गर्दाखेरि 5 वटा छ। त्यो 5 चाहिँ उनीहरु आफू पनि एउटा ध्यान गर्ने एउटा शिक्षा खोज्ने मान्छे हुँदाखेरि अनि बुद्धले आफ्नै सिद्धार्थले आफ्नै ठाउँमा राख्यो। अनि त्यहाँबाट चाहिँ 6 वर्षसम्म चाहिँ बुद्धले अब त्यो दुश्चर्य कार्यलाई पालन गर्नु भन्दाखेरि एकदम कठोर तपस्या गरेर उसको शरीर पनि एउटा कंकाल जस्तो नभइन्जेलसम्म चाहिँ उहाँले तपस्या गर्नु पायो। यो यस्तै हो। So the 7th is after that Buddha just left from the teacher, and then he want to find out himself to find the path, find the journey, and find the truth. So from there he start doing a very esoteric kind of meditations. He give up all the foods and just one single grains of foods, single drops of waters, and he has been meditating for 6 years, and until his body like skeletons. And during that time, there are 5 disciples that surrounded to him. Is initially his father's side. He knew that he is doing the meditations, so the father thinks that he need an assistant. So father sends 300 assistants to him, and the mother side 200 assistants to him. So there are 500 assistants to serve him. But then Siddhartha thinks this is not right. So he sent back all to their home and kept mother side 2 and father side 3 person who are keen in meditations. So he kept that. So that's how he was meditating along with the 5 disciples. अनि त्यसपछि बुद्ध अब सुजाता बुद्धले अब त्यति कठोर तपस्या गर्दाखेरि पनि केही हुन त अब उहाँले धेरै ज्ञानहरू हासिल गर्यो, तर पनि एउटा मुक्ति चाहिँ नै प्राप्त हुन सकेन। त्यसो हुँदाखेरि अब उहाँले सोच्यो यो शरीरले दुःख दिएर पनि केही नहुने रहेछ, यो मध्यम मार्ग चाहिँ नै खोज्नु पर्ने रहेछ भनेर शरीरले पनि त्यति कष्ट नगर्नु, अनि फेरि भोग विलासले पनि त्यहाँ पनि नलाग्ने, त्यही एउटा बीच बाटो चाहिँ खोज्नु पर्छ भनेर अनि त्यहाँबाट चाहिँ बुद्ध त्यही सोच हुँदै बेलामा चाहिँ सुजाता एउटा धनी घरानाको एउटा केटी, उहाँको एउटा सन्तान प्राप्तिको लागि अनि एउटा सन्तलाई खीर दिने एउटा उहाँको विचार आएछ। अब त्यो खीर चाहिँ एकदम राम्रो खीर बनाएर अब बन्छ 1000 गाईको दुध 100 ले खुवाएर 100 गाईको दुध चाहिँ 10 वटाले खुवाएर 10 वटाको खीर दुध चाहिँ एउटा गाईले खुवाएर अनि त्यहाँबाट आएको त्यो दुध चाहिँ एकदम खीर अनि त्यसमा चामल हालेर खीर बनाएर अनि त्यो लिएर पिपल मुनि जानुभयो त्यो सुजाता। त्यहाँ जाँदाखेरि अब त्यहाँ एउटा बुद्ध चाहिँ त्यति बेला कंकाल जस्तो भएर कस्तो डरलाग्दो भएर बस्दाखेरि अनि त्यो केटीले त्यो दुध लिएर जाँदाखेरि पहिला चाहिँ उसले अलिकति डरायो के होला भनेर, अनि पछि यसो गर्यो अब यो रुखमुनि रहेछ, यो रुखको एउटा देवता होला भनेर, अब उसले बुद्ध भने केही थाहा छैन, रुखको एउटा देवता होला भनेर त्यस यो चाहिँ एउटा महान व्यक्ति चाहिँ रहेछ भनेर अनि त्यहाँबाट उहाँले त्यो खीर चाहिँ टक्राउनु भयो बुद्धलाई सिद्धार्थलाई। अनि सिद्धार्थले त्यो खीर खानुभयो र अनि त्यसपछि त्यो सुजाताले पनि आशीर्वाद दिनुभयो। त्यो खीर खाए बित्तिकै बुद्धको शरीर चाहिँ एउटा चमक चाहिँ त्यहाँबाट चाहिँ उत्पन्न भयो अनि उसको शरीर पनि एउटा सुनौलो रङको शरीर चाहिँ हुनुभयो। अनि त्यो भइसकेर अनि त्यहाँबाट बुद्धले अब मैले मध्यम मार्गको बाटो खोजेर त्यसमा एउटा ध्यान गर्नुपर्छ भनेर त्यहाँबाट चाहिँ मैले बुद्धत्व प्राप्त गर्नुपर्छ भनेर
त्यहाँबाट अनि फेरि बुद्ध प्रस्थान गर्यो त्यो ठाउँबाट त्यो प्रस्थान गर्दाखेरि अनि बाटोमा उहाँले मंगला भन्ने एउटा मान्छे त्यो कुशा घाँस बोकेर आएको एउटा व्यक्ति भेट्यो मंगला भनेको अनि बुद्धले सिद्धार्थले सोध्यो तपाईको नाम के हो मेरो नाम मंगला हो एकदम शुभ नामले गर्दाखेरि एकदम शुभ भयो तिम्रो नाम चाहिँ मंगल रहेछ अनि तिमीले बोकेको पनि यो घाँस रहेछ त्यो देखेर एकदम मंगल भयो अनि तिम्रो यो घाँस मलाई पनि अलिकति दिनुस् अनि म यो घाँस ओछ्याएर त्यहाँबाट चाहिँ म ध्यान गर्छु त्यहाँबाट चाहिँ म बोधि प्राप्त गर्छु भन्दाखेरि अनि मंगल चाहिँ एकदम खुसी भएर अनि त्यो घाँस चाहिँ बुद्धले चढायो अनि त्यो बुद्ध त्यो घाँस ओछ्याएर त्यहाँबाट उहाँ बोधि वृक्ष मुनि ध्यान गर्नुभयो अब यो यहाँसम्म चाहिँ अहिले अझै पनि okay, so after he go to the hardships, then at the end he start to think that okay, too much hardship to the body is also not one extreme. So too much enjoyment is also another extremes. So I must go middle path, not to fall into any extremes. I must go into the middle path. So while he was thinking that, then there's one rich man's, the woman's called Sujata. She was sort of hoping for have children. So for that, she want to make offerings to the god of the tree. And she make she has thousands of cows. So thousands of cows milk feed to the 100 cows. 100 cows milk feed to the 10 cows. 10 cows milk feed to the 1 cow. So 1 cow's milk, then she cooked and put a rice and make like very, very delicious dishes with the milk. And she go to the offer tree gods, the god of the tree. But when she go to the tree, there is one man who is like a skeleton sitting on there. So at first he was a little bit afraid, but then she started to think, okay, this must be the god of the tree. So I better offer, So she go and offer this milk to the Siddhartha. And after he drinks that the Sujata's milk, then his complexion start to change in the golden color, and he becomes like very brilliant. So from there, after that, then he start to move. Okay, now I must find a place to attain enlightenment. So when he was moving, then he met one man who's carrying a grass. So it's called a Mangala. His name is, Mangala means auspicious. So this is his name. So the Siddhartha was very happy. His name is auspicious and he's carrying a grass. So ask him to give him some grass that he's going to lay on his cushion. So that Mangala was very happy and he gave all the grass to Siddhartha. And that's how the Buddha then find his place to attain enlightenment, which is under the Bodhi tree. Okay, so when Bodhi, अनि अब 8 भयो बोधि वृक्ष मुनि ध्यान गर्नु अब यो चाहिँ 8वीं हो बोधि वृक्ष रुख मुनि चाहिँ उहाँले ध्यान गर्यो अब त्यहाँ ध्यान गर्दै गर्दै अनि उहाँले त्यो 5 वटा अभिज्ञ अब अभिज्ञ भन्दाखेरि हामीले के भन्छ भने दिव्य शक्ति ओ अन्तर्यामी शक्ति चाहिँ उहाँले प्राप्त भयो अब त्यसलाई दिव्य चक्षु दिव्य श्रोत पूर्व निवास अनुस्मृत वृद्धि परचित्त ज्ञान यो चाहिँ एकै दिनमा बिहान चाहिँ कति समयमा चाहिँ उहाँले दिव्य चक्षु प्राप्त गर्नुभयो अनि त्यसपश्चात चाहिँ उहाँले दिव्य श्रोत प्राप्त भयो त्यसपश्चात चाहिँ उहाँले पूर्व निवास अनुस्मृति प्राप्त भयो त्यसपछि चाहिँ वृद्धि प्राप्त भयो त्यसपछि चाहिँ परचित्त ज्ञान प्राप्त भयो अनि अन्तमा चाहिँ अझै गुणहरू प्राप्त हुँदै जाँदाखेरि अनि अन्तमा चाहिँ बोधि प्राप्त हुनुभयो अब त्यो बोधि प्राप्त हुने भन्दा पहिला अझै पनि एउटा त्यो मार्ग सेनाको प्रमार्दन भन्दाखेरि यो उहाँको
मार भन्दाखेरि यो मारा भन्छ नि हामीले मारा भन्दाखेरि यो बाहिरको मारा भित्रको मारा धेरै हुन्छ तर भित्रको मारा चाहिँ नि आफ्नै मनमा भएको राग द्वेष मोह यिनीहरू नै हुन्छ तर बाहिरको भन्दाखेरि अब त्यहाँबाट चाहिँ उत्पन्न भएको बाहिरको एउटा भूत प्रेत जस्तै त्यस्तो पनि हुन सक्छ अब त्यो सेनालाई उहाँले पराजित गरेको भित्रीको मारालाई पनि पराजित गर्यो बाहिरको माराले पनि पराजित गर्यो सो त्यो यो चाहिँ नि यो चौथोमा पूर्णिमामा बुद्ध बोधित्व प्राप्त भयो चौथौं बेलुका चाहिँ नि उहाँले यो माराहरूको एउटा दमन चाहिँ नि एउटा एट्याक चाहिँ नि गर्यो अनि त्यहाँबाट चाहिँ नि बुद्धले केही पनि गर्न नसकेपछि अनि बल्ल चाहिँ नि बुद्ध बोधि प्राप्त हुनुभयो अनि बोधि प्राप्त भइसकेपछि अनि उहाँ यो माराहरू पनि एकदम आत्तिएर अनि तिमी बोधि कसरी प्राप्त भयो तिमी बोधि प्राप्त भएको छैन भन्दाखेरि अनि बुद्धले भन्नुभयो मैले बोधि प्राप्त भएछ त्यसको साक्षी चाहिँ नि यो जमिनको देवता नै हो भनेर अनि जमिनलाई उसले हातले यसो ठोक्दाखेरि अनि त्यहाँबाट जमिनको देवता चाहिँ नि निस्केर हो बुद्ध चाहिँ नि बोधित्व प्राप्त भइसकेको हो भनेर उसले त्यो जमिनको देवतालाई भूदेवतालाई अनि त्यो भनेर अनि त्यहाँबाट चाहिँ नि बुद्ध बोधित्व प्राप्त भएको हो हजुर रिम्पोचे सरी अलिकति डिस्टर्ब गर्नु पर्यो हजुरलाई यो हाम्रो टाइम सर्टेजको कारणले गर्दाखेरि अब हामी नेपालीमा मात्रै जाँदा हुन्छ कि म सानो मेसेज राख्नु पर्यो उहाँलाई त्यही राम्रो छ जस्तो लाग्छ मैले पनि अब थ्यांक यू रिम्पोचे dear international dharma friends due to time shortage remaining dharma teaching will be in only Nepali. We are extremely sorry for inconvenience and thank you so much for joining with us and your patience. Thank you. Hazur Rinpoche हामी नेपालीमा जाउँ हस् अनि त्यसपछि चाहिँ नि 10वीं चाहिँ नि सम्बोधि प्राप्ति अब यो 14 को बेलुका चाहिँ नि उहाँले मार सेनाको पराजित गरेर अनि पूर्णिमाको बिहान चाहिँ नि उहाँले सम्बोधि प्राप्ति भयो बोधित्व प्राप्त भयो अनि बोधित्व प्राप्त भइसकेपछि निर्वाण उपरान्त बुद्धद्वारा 7 सप्ताहको कृत्य भन्दाखेरि बुद्ध निर्वाण प्राप्त भइसकेर अनि उहाँले एक हप्तामा विभिन्न किसिमको उहाँको अब कृत्यहरू छ मतलब चाहिँ एक हप्ता चाहिँ 7 हप्ता चाहिँ नि बुद्ध त्यही बोध गएको वरिपरिमा चाहिँ नि उहाँको आफ्नै कृत्यहरू गर्दै बस्नु भएको रहेछ पहिलो सप्ताह अग्नि समाधि भन्दाखेरि बुद्धले त्यो अग्नि समाधिमा एक हप्ता चाहिँ पुरै बस्नुभयो समाधिमा दोस्रो सप्ताह चाहिँ बोधि वृक्ष मुनि समाधि बोधि वृक्षको मुनि समाधिमा लीन भयो तेस्रो सप्ताह चाहिँ तपुस्सा र बल्लिकालाई दर्शन र दान स्वीकार भन्दाखेरि यो तपुस्सा र बल्लिका भन्दाखेरि यो खास व्यापारी बर्माबाट आएको रहेछ अनि त्यति बेला चाहिँ यो व्यापार गर्ने एउटा रुट पनि परेको रहेछ त्यो अनि उनीहरू व्यापार गर्दाखेरि त्यो सामानहरू लिएर जाँदाखेरि अनि त्यहाँ रुखमुनि एउटा शान्त साधु जस्तो किनकि एउटा मान्छे प्रकाशमय एउटा व्यक्ति चाहिँ भेट्दाखेरि अनि उनीहरू एकदम विचलित भएर अनि त्यसको छेउमा गएर तिमी मान्छे हो कि देवता हो कि भूत प्रेत हो के हो भनेर उन दुईटाले सोधे रहेछ अनि बुद्धले भन्यो म मान्छे पनि होइन देवता पनि होइन भूत प्रेत पनि होइन अनि तिमी त्यसो नभए तिमी को हो भन्दाखेरि अनि म बुद्ध हो भनेर सर्वप्रथम बुद्धले आफैले म बुद्ध हो भनेको चाहिँ नि उहाँ त्यो दुईटालाई तपुस्सा र बल्लिकालाई उहाँले त्यो भन्नुभयो त्यहाँबाट चाहिँ बुद्धको नाम चाहिँ बुद्ध भन्ने एउटा सुरु भयो अनि त्यसो हुँदाखेरि अनि उनीहरूले केही थाहा छैन अब बुद्ध भनेको के हो तर पनि के न के एउटा विशेषता रहेछ भनेर अब हामीले केही खानाहरू तपाईले चढाए पनि तपाई लिनुहुन्छ कि हुँदैन भन्ने सोधे रहेछ अनि बुद्धले अवश्य म लिन्छु भनेर अनि उनीहरू खानाको तयारी गर्दाखेरि
खानाको अब के त्यो लिँदाखेरि चराउन खोज्दाखेरि अनि बुद्धले त्यो खाना थप्ने एउटा बारो केही पनि छैन रहेछ। अब हातले उ थप्न मानेन अनि बारो छैन रहेछ। अनि त्यति बेला चाहिँ नि यो देवलोकको 4वटा राजा ले सबै त्यो देखिरहेको हुँदाखेरि अनि उहाँले पहिला नै प्रतिज्ञा गरेको रहेछ, जब बुद्ध त प्राप्त हुन्छ उसको खाने त्यो बारा चाहिँ नि हामीले चराउने एउटा सौभाग्य प्राप्त होस् भनेर उनीहरूले एउटा कामना गरेको रहेछ। तुरुन्तै त्यो 4वटा राजाले त्यो याद गरेर आफ्नो ठाउँबाट चाहिँ त्यो 4वटा एउटा बारा चाहिँ लिएर अनि त्यो तुरुन्तै बुद्ध कहाँ पुगेर अनि त्यो 4वटा बारा चाहिँ बुद्धले चढाइरहेछ। त्यो चढाउँदाखेरि बुद्धले यो 4वटा बारा त मलाई चाहिएको छैन, मैले त एउटा बारा भए पुग्छ भनेर अनि 4वटा एउटा दुईटा एउटा माथि एउटा राखेर अनि उसले हातले यसो गर्दाखेरि अनि एउटा बारा भयो। अनि त्यो बारा चाहिँ अहिले हामीले पात्र भन्छ, दौसे भन्छ टिबेटनमा, संस्कृतमा पात्र भन्छ। त बुद्धले जहिले पनि लिएको एउटा पात्र अहिले यो फोटोमा पनि तपाईले देखिरहेछ। अनि त्यो पात्र चाहिँ नि मा चाहिँ अनि उनीहरूको त्यो खाना चाहिँ नि चराएको चाहिँ लिएर दान स्वीकार गर्नुभयो। अनि त्यहाँबाट चाहिँ बुद्धले सर्वप्रथम उपदेश एउटा मङ्गलम सूत्र एउटा शब्दहरू चाहिँ बुद्धले त्यहाँबाट चाहिँ उन दुईटाले दिनुभयो। अनि त्यो चाहिँ बुद्धको एउटा पहिलो प्रवचन जस्तै हो। अनि चौथो सप्ताहमा चाहिँ नागराज मुचिलिन्दको दरबारमा भन्दाखेरि अब त्यो ठाउँमा केही न केही एउटा समस्या एउटा के भन्छ एकदम गर्मी बढ्दाखेरि हो कि के भएर अनि बुद्ध त्यो नागराजले उसको दरबारमा चाहिँ इन्भाइट गर्दाखेरि अनि नागराजको त्यो मुचिलिन्दको दरबारमा बुद्ध 1 हप्ता चाहिँ बस्नुभयो। अनि 5 हप्ता चाहिँ 12 प्रतीत्य समुत्पदको ध्यान, प्रतीत्य समुत्पद भनेको फेरि एउटा ठुलो विषय हो। अब त्यही विषयमा चाहिँ बुद्धले ध्यानमा लिनुभयो। अनि 6औं सप्ताह चाहिँ नेग्रोद्रा रुख मुनि समाधि। अनि 7औं सप्ताहमा ब्रह्मा र इन्द्रलाई दर्शन र धर्म उपदेशको वचन। ब्रह्मा र इन्द्र अब बुद्ध प्राप्त भइसकेपछि ब्रह्मा र इन्द्र दर्शन गर्न गयो। अनि ब्रह्मा र इन्द्रले अब तपाईँ बुद्ध त प्राप्त भयो, तपाईँ कसरी बुद्ध त प्राप्त भयो भनेर त्यसको एउटा विमोक्ष मार्ग चाहिँ नि सबैले दिनुपर्छ, सिकाउनु पर्छ। अनि त्यो भएपछि बल्ल चाहिँ हाम्रो संसारको प्राणीहरूको एउटा अन्धकारबाट छुटकारा पाउँछ अनि उनीहरू सबैले पनि बुद्ध त प्राप्त हुन सक्छ। त्यसो हुँदाखेरि तपाईले जसै गरे पनि अब धर्म उपदेश चाहिँ दिनुपर्छ भनेर अनि त्यो 7वें सप्ताहमा चाहिँ बुद्धले धर्म उपदेश दिने उहाँले प्रतिज्ञा चाहिँ गर्नुभयो। अब यो सबै एउटा निर्वाण उपरान्तको विषयमा हो। अनि अब त्यसपछि 11 चाहिँ धर्मचक्र प्रवर्तन। अब त्यहाँबाट बुद्धले उपदेश दिने प्रतिज्ञा गरिसकेपछि अनि बुद्धले यसो सोचे अब म धर्म उपदेश कसले दिउँ भन्दाखेरि पहिला उसको 2टा त्यो सांख्यिका मास्टर गुरु छ नि। अनि बुद्धले अब तिनीहरू नै मलाई ध्यान पहिला सिकेको मान्छे हो, उनीहरूले पनि एउटा ध्यानको एउटा आकांक्षा राख्छ, उनीहरूले सिकाउँ भन्दाखेरि अनि बुद्धले यसो दिव्य दृष्टिले यसो हेर्दाखेरि त्यो एउटा गुरु चाहिँ नै बितेर 1 हप्ता भइरहेछ, एउटा गुरु चाहिँ नै बितेर 2-3 दिन मात्र भइरहेछ, दुईटै बितिसक्यो रहेछ। अनि बुद्धले सोच्यो अब यिनीहरू त गइसक्यो, अब त्यो पछि चाहिँ कुन अनि त्यो 5 वर्गीय शिष्य अघि पहिला त्यो 5 वर्गीय शिष्य छ नि, त्यो बुद्धले खिर खाँदाखेरि उनीहरूले यो बुद्ध चाहिँ भ्रष्ट भयो भनेर अनि उनीहरू त्यहाँबाट बुद्धले छोडेर सिद्धार्थले छोडेर वाराणसीमा गएर उनी आफ्नै ध्यानमा बस्नु भएको हो। अनि त्यो हुँदाखेरि अनि बुद्धले सोच्यो जे होस् यिनीहरू नै एकदम मलाई सेवा गर्ने एउटा अभिलाषी पनि हो धर्मको, यिनीहरूले नै म गएर यो सिकाउनु पर्छ, धर्मको उपदेश दिनुपर्छ भनेर अनि त्यहाँबाट बुद्ध वाराणसीमा जानुभयो। अनि वाराणसीमा जाँदाखेरि अनि उहाँको त्यो 5 वर्गीय शिष्य कौदिन्य, बद्रिका, वास्पा, महानामा, अश्वजित यो 5वटा चाहिँ त्यहाँ भेटेर अनि बल्ल चाहिँ बुद्धको उपदेश चाहिँ त्यहाँबाट
सुरु भयो। अब बुद्धको प्रथम उपदेशको अर्थ चाहिँ के हो भने बुद्धको प्रथम उपदेश दुःख आर्य सत्य, समुदय अर्थात कारण आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य, यो 4 आर्य सत्य चाहिँ बुद्धको प्रमुख उपदेशको एउटा के भन्छ विषय हो। र अनि त्यो चतुर आर्य सत्य प्राप्तिको लागि के गर्नुपर्छ भने अनि यो आर्य अष्टाङ्ग मार्ग भन्दाखेरि यो सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाणी, सम्यक कर्म, सम्यक उपजीविका अनि सम्यक व्यायाम अनि सम्यक स्मृति, सम्यक समाधि, यो आर्य अष्टाङ्ग मार्ग चाहिँ नि हामीले पालन गर्नुपर्छ भनेको। अब यिनीहरूको विषयमा कुरा गर्नेलाई हामीले समय छैन, अनि अब केही भविष्यमा हामी भेटे पनि केही मौका पाए पनि कुरा गरौँला। तर अहिले पनि यस्तै भन्दै अनि त्यसपछि अब बुद्धको जीवनमा अब थेरवादहरूको त बुद्धको प्रथम उपदेश मात्रै उनीहरूले मान्छ। बुद्धले उपदेश एउटा मात्रै दिएछ, दोस्रो र तेस्रो दिएको छैन भनेर उनीहरूले मान्दैन यो। तर हामी महायाना वज्रयानाहरूले बुद्धले प्रथम उपदेश मात्र होइन दोस्रो उपदेश पनि दिएछ, तेस्रो उपदेशसम्म चाहिँ बुद्धले दिनुभएछ भनेर हामीले त्यो मान्छ। अनि अब बुद्धको दोस्रो उपदेश चाहिँ कहाँ दिएछ भने स्थान गृहकुटी राजगृह, अनि उहाँको त्यो दोस्रो धर्म उपदेशको विषय चाहिँ प्रज्ञा पारमिता अर्थात शून्यता, यो महायानको ज्ञान विषयमा शून्यता। अनि अनुयायीहरू कुन छ भने महायाना बोधिसत्वहरू छ। अब अनुयायी महायाना बोधिसत्व भन्दाखेरि अब यो अवलोकितेश्वर, मञ्जुश्री, वज्रपानी अनि यस्तो महान बोधिसत्वहरू र अनि केही अब श्रवकहरू पनि थियो। अनि त्यसपछि अब बुद्धको निर्वाण परिनिर्वाण बुद्धको पछिल्लो जीवनमा चाहिँ तेस्रो धर्म उपदेश पनि दिनुभयो। अनि त्यो स्थान चाहिँ वैशाली, विषय चाहिँ योगाचार्य एवं समृद्धि र परमार्थ सत्यका विस्तृत वर्णन। अब योगाचार्य भन्दाखेरि यहाँ धेरै जसो अब वज्रयानको एउटा परिचय पनि यसैमा हुन्छ। अनि त्यहाँको अनुयायीहरू चाहिँ महायाना बोधिसत्वहरू धेरै जसो महायाना बोधिसत्वहरू थियो। अनि बुद्ध त्यसपछि चाहिँ बुद्ध वैशालीमा चाहिँ उहाँले धेरै समय चाहिँ बिताउनु भयो। वैशाली चाहिँ उहाँको एउटा प्रिय स्थान हो। अनि त्यहाँ बुद्ध वैशाली जानु कारण चाहिँ यो अनाथ पिण्डिका हो। अब अनाथ पिण्डिकाको फेरि आफ्नै एउटा लामो कथा छ, अब त्यो चाहिँ अहिले नभनौँ। तर जे होस्, अनाथ पिण्डिकाले बुद्धले निमन्त्रण गरेर त्यहाँ बुद्धको त्यो के भन्छ बुद्ध बस्ने त्यो कुटीहरू सबै उसले तयार गरेर अनि त्यहाँबाट चाहिँ बुद्ध त्यहाँ श्रावस्तीमा 22-23 वर्षसम्म चाहिँ बुद्ध त्यहीँ बस्नु भएको हो श्रावस्तीमा। अनि त्यही समयमा चाहिँ बुद्ध तुष्यित अवतरण भन्दाखेरि बुद्ध त्यही बिचमा चाहिँ फेरि उसको उहाँको आमा देवलोकमा जन्म लिएको, त्यसले आमाले भेट्न त्यहाँ बुद्ध त्यो तुष्यितामा पनि जानुभयो। त्यहाँ 1 हप्ता जति बसेर अनि पछि चाहिँ फेरि आउनुभयो। अब देवताको 1 हप्ता भन्दाखेरि हाम्रो यहाँको धेरै लामो समय हुन्छ। जे होस्, अब त्यहाँ पनि देवता लोकमा पनि बुद्ध गएर तुष्यित अवतरण भन्दाखेरि त्यो देवता लोकबाट चाहिँ बुद्ध आउने क्रममा चाहिँ यो तस्बिर हो। अनि त्यसपछि अब त्यही बिचमा श्रावस्तीमा वर्षवास भन्दाखेरि यो भिक्षुहरू सबै बुद्धसँगै वर्षवास भन्दाखेरि यो पानी पर्ने समयमा चाहिँ 1.5 महिना चाहिँ घरमै बसेर मन्दिरमै बसेर बाहिर नजाने एउटा वर्षवास भन्ने एउटा हुन्छ। त्यो चाहिँ बुद्धले त्यहाँ चाहिँ पालन गर्नुभयो। 22 वर्षवास चाहिँ पुरै वैशालीमा चाहिँ गर्नुभयो। त्यो हुँदाखेरि यो वैशाली चाहिँ ठुलो बुद्धको एउटा पवित्र भूमि हो। हाम्रो लुम्बिनीको नजिक नै पर्छ।
अनि त्यसपछि त्यो वैशालीमा बस्दाखेरि उहाँले 3 प्रकारका प्रतिहार्य भन्दाखेरि एउटा चमत्कारिता खासै अब बुद्धले त अब त्यो प्रतिहार्य चमत्कारिताको त उहाँ त्योभन्दा धेरै पार गरिसकेको हुन्छ। त्यो 3 प्रकारका प्रतिहार्य भन्दाखेरि कायिक प्रतिहार्य, वचिक प्रतिहार्य, चैतिक प्रतिहार्य भन्दाखेरि एउटा चमत्कारिता, शरीरको चमत्कार, वचनको चमत्कार र चित्तको चमत्कार भन्दाखेरि त्यो 3टा चमत्कार चाहिँ बुद्ध एकदम निपुण हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँको त्यो तीर्थिकाका 6वटा एउटा शास्त्र भन्दाखेरि त्यस्तो प्रख्यात गुरु तीर्थिका भन्दाखेरि यो अब अहिलेको हिन्दू जस्तै तीर्थिका भन्दाखेरि यो खासै हिन्दूकै एउटा अनुयायीको रूपमा पहिला हिन्दू भन्दैन, पहिला चाहिँ तीर्थिका भन्छ, त्यसपछि बिस्तारै नामकरण गरेर हिन्दू भन्ने चलन भएको हो। भन्दाखेरि यो अब तीर्थिकाको 6वटा गुरु पुराण कश्यप, मास्करी गोशाली पुत्र, सञ्जयी वेरटी पुत्र, अजित केशव कम्बलम, ककुत कत्यायन, निर्ग्रान्थ ज्ञाति पुत्र। यो 6वटा एकदम यो तीर्थिका हिन्दूहरूको एउटा फेमस एउटा नाम चलेको गुरुहरू रहेछ। अनि बुद्धलाई अब त्यो राजाहरू र अब धेरै मान्छेले सम्मान गर्दाखेरि उन 6वटाले अब यो बुद्धको पनि केही न केही शक्ति छ होला, तर हामी त्यो भन्दा बढी शक्ति छ, त्यो हुँदाखेरि अब हामी शक्तिको एउटा प्रदर्शन गरेर हामी बुद्धलाई पराजित गर्न सक्छ भनेर। अनि त्यहाँबाट चाहिँ बुद्धले अन्तमा चाहिँ अब कहानी, लामो कहानी छोटो बनाएपछि अन्तमा चाहिँ वैशाली श्रावस्तीमा अनि त्यो बुद्धको यो प्रतिहार्यको एउटा कृत्य चाहिँ त्यो फर्स्ट डे प्रथम दिनदेखि 15 दिनसम्म चाहिँ एक दिनमा विभिन्न किसिमको प्रतिहार्य चमत्कारिता चाहिँ देखाएर अनि पछि चाहिँ उनीहरूको त्यो पराजित भएको हो यो तीर्थिकाको 6 शास्त्र। यो पनि एउटा बुद्धको कृत्य हो। अनि अब त्यसपछि बुद्धका प्रमुख शिष्यहरू कश्यप, आनन्द, शरीपुत्र, मोगल्यान र अनि त्यस्तै 5 वर्गीय शिष्य इत्यादिहरू हुन्छ। अनि बोधिसत्व शिष्यहरूमा अवलोकितेश्वर, मञ्जुश्री इत्यादि, गृहस्थी शिष्य विशेष शिष्यहरूमा राजा बिम्बिसार, अनाथपिण्डिका इत्यादि अब त्यस्तो छ। अनि बुद्धका 4 धर्म नियम। अब बुद्ध परिनिर्वाण हुनुभन्दा पहिला उहाँको सबै भिक्षुहरूलाई सबैलाई उहाँले 4वटा नियम चाहिँ तिमीहरूले पालन गर्नुपर्छ भनेर सिकाउनु भयो। अब त्यो संस्कृतमा चाहिँ अनित्य सर्व संस्कार, दुःख सर्व शास्त्रव, शून्य निरात्मन सर्वधर्म, शान्तम निर्वाणम चेति भनेको यो उहाँले त्यो 4वटा शब्द चाहिँ सबैले पालन गर्नुपर्छ भनेर, बुद्धको अनुयायीहरू सबैले पालन गर्नुपर्छ भनेको। अब त्यसको मतलब चाहिँ सबै संस्कार अनित्य हुन्, सबै शास्त्राव धर्म दुःख हुन्, सबै शास्त्राव धर्म भन्दाखेरि फेनोमेना भन्छ। फेनोमेना यो सबै हामीले देखिरहेको, हामीले भोगिरहेको यो सबैले धर्म भन्छ। यो फेरि धर्मको लागि धर्म होइन, त्यो सबै शास्त्राव धर्म दुःख हुन्, सबै धर्म शून्य वा नैर आत्मीय युक्त हुन् र निर्वाणै शान्ति हुन् भने। अब यो भन्दाखेरि सबै धर्म चाहिँ शून्यता हो, नैर आत्मीय युक्त भन्दाखेरि यो आत्मा भने पनि छैन, आत्मा पनि शून्यता हो भनेर। अब अरू धर्महरूमा, हिन्दूहरूमा त्यति बेलाको तीर्थिकाहरूलाई आत्मा चाहिँ छ भनेर उनीहरूको त्यो विचार हुन्छ, तर बुद्धले त्यो आत्मा पनि छैन, यो पनि नैर आत्माय युक्त हुन् भनेर शून्यता र अनि निर्वाण नै शान्ति हुन्। अब यो निर्वाण नै एउटा शान्ति, सदैवको लागि एउटा शान्ति चाहिँ यही निर्वाण नै हो भनेर। अनि यो बुद्धको 4 शब्द चाहिँ नि उहाँ परिनिर्वाण हुनुभन्दा पहिला उहाँले त्यो प्रवचन चाहिँ दिनुभयो। अनि त्यसपछि अनि 12वां चाहिँ नि यो परिनिर्वाण प्राप्ति भयो।
बुद्धको परिनिर्वाण प्राप्ति भन्दाखेरि बुद्धले यो शरीर पनि छोडेर पूर्ण रूपमा निर्वाण प्राप्त भएको परिनिर्वाणलाई पूर्ण रूपमा निर्वाण प्राप्त भएकोले परिनिर्वाण प्राप्ति भन्दाखेरि हामीले जस्तै अब बुद्धको देहत्याग गर्यो देह अवसान गर्यो मृत्यु भयो भन्न चाहिँ मिल्दैन यसलाई पूर्ण रूपमा परिनिर्वाण चाहिँ बुद्धले प्राप्ति भयो भनेर अनि यसको यस्तै अब I'm very sorry that I couldn't able to explain in English and also मेरो कुरा चाहिँ धेरै धेरै लामो भयो यहाँहरुले माफ गरिदिनु होला अनि अब जो लामो कहानी छोटो भन्न मैले त्यति आउँदैन रहेछ जति छोटो गरे पनि त्यतिकै लामो हुने रहेछ I have a difficulty to control it. Yeah. Thank you very much for and धन्यवाद यहाँहरु सबै धैर्य राखेर सुन्नु भएकोमा म हृदयदेखि नै यहाँहरुलाई धन्यवाद दिन चाहन्छु र साथै यहाँहरुलाई अब बुद्धको दर्शनलाई हामीले अपनाएर त्यसको एउटा अनुसरण गरेर यहाँहरु सबैले बुद्धत्व प्राप्त होस् अनि बुद्धत्व प्राप्त भएर संसारको सबै दुःख र कष्ट भएको प्राणीहरुको उद्धार होस् भन्ने यही मात्र म कामना गर्छु धन्यवाद एन्ड शुभरात्रि धन्यवाद गुरु नमस्ते गुरु Just a minute. साथै यहाँहरुले अब बुद्धको धन्यवाद गुरु दर्शनलाई हामीले अपनाएर त्यसको एउटा अनुसरण गरेर यहाँहरु सबैले बुद्धत्व प्राप्त होस् अनि बुद्धत्व प्राप्त भएर संसारको सबै दुःख र कष्ट भएको प्राणीहरुको उद्धार होस् भन्ने यही मात्र म कामना गर्छु धन्यवाद एन्ड शुभरात्रि प्रोग्राम धन्यवाद गुरु नमस्ते फलो गर्नुपर्ने हुन्छ